नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2079 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 पारित। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 1 बजे बस्ने। भारतको सैन्य भर्ती योजना अग्निपथबारे चुनावपछि बन्ने सरकारले निर्णय गर्ने परराष्ट्र मन्त्रालयको स्पष्टोक्ति। राष्ट्रिय सहमति पनि आवश्यक पर्ने भएकाले तत्काल निर्णय कुनै सम्भावना नभएको दावी। अग्निपथ भर्तीबारे नेपालले निर्णय नगरे नेपालीलाई छुट्याइएको कोटा अन्यलाई दिने भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डेको भनाई। भर्ना भएका मध्ये 4 वर्षको नोकरीपछि 25% स्थायी जागिर पाउने तर अन्यले पेन्सन पनि नपाउने योजनापछि नेपाल सेना पठाउने बारे अनिर्णित। महाभियोगमाथि बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश जबराले नाम दिएका कानून व्यवसायीहरूसँग समितिको छलफल सुरु। बार एसोसिएसनका निवर्तमान 2 पदाधिकारी सहित 7 कानून व्यवसायीहरूसँग आज छलफल। प्रतिनिधि सभाको महाभियोग सिफारिस समिति। महाभियोगको विषयवस्तुभन्दा बाहिर गएको 4 पूर्व प्रधान न्यायाधीशको टिप्पणी। निश्चित विषयवस्तु र आरोप बिना आफूहरू समितिमा सामेल हुन नसक्ने जवाफ। आफूहरूमाथिको आरोप प्रमाणित गर्न चोलेन्द्रलाई चुनौती। आसन्न निर्वाचनलाई 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियामा सम्पन्न मुलुकको रूपमा चिनाउने अभियानको रूपमा अगाडि बढाउने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको प्रतिबद्धता। मुलुकको अर्थतन्त्र श्रीलङ्का जस्तो हुनै नसक्ने दावी। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक शुक्रबार बिहान 11 बजेका लागि सर्यो। विशेष कारण देखाउँदै बैठक सार्नु परेको बताइए पनि कारण भने स्पष्ट नखुलाइएको प्रतिनिधि सभाको सचिव गोपालनाथ योगीको भनाई। आउँदो निर्वाचनमा माओवादी देशको पहिलो कम्युनिस्ट पार्टी बन्न सक्ने मजबुत आधार रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। अहिले पनि जनताले देशको चाबी माओवादीलाई सुम्पन्न चाहेको जिकिर। केही व्यक्तिहरूले आफूलाई अस्थिरताको कारक भन्ने गरेको प्रचण्डको तर्क। ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने साइन बोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप। देश गम्भीर आर्थिक सङ्कटमा रहेको कुरा, देश हरेक कुरामा परनिर्भरतामा रहनुले पुष्टि हुने दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दललाई मसल भएको अभिमन्यु र सत्तारूढ दलहरूलाई दिए कागजको बागको संज्ञा। माओवादी केन्द्र चितवनका नेता यमबहादुर परियार लगायत एमाले प्रवेश। लोकसभा सांसद उमाशंकर अरगरियाले पनि एमाले प्रवेश गर्ने। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा पूर्व सहकर्मी प्रचण्डको चर्को आलोचना। आफूले दिएको वरदान प्रयोग गरेर प्रचण्डले आफैलाई भस्म पार्न खोजेको ओलीको आरोप। प्रचण्डले आफ्नो समूह मात्र लगेको र त्यसलाई नै माओवादी केन्द्र भन्ने गरेको तर्क। तत्कालीन नेकपा सरकारले संविधानको भावना मर्म अनुसार काम नगरेको र संसदलाई 2 पटक भङ्ग गरेका कारण संविधान जोगाउन गठबन्धन गरेको कांग्रेस नेता प्रकाश मानसिंहको दावी। बागमती किनारका अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधान गर्न आफू लागि परेको उल्लेख। कांग्रेसले समानुपातिक तर्फका उम्मेद्वारको सूची बनाउँदा क्लस्टरको आधारमा छनौट गर्ने जिम्मेवारी 8 सहमहामन्त्रीलाई दियो। समावेशिताका लागि मुस्लिम, थारू, महिला, जनजाति, मधेसी, खस, आर्य, पिछडिएको क्षेत्र र दलित गरी 8 क्लस्टर। नेपालको 4 दिने औपचारिक भ्रमण सकेर चीनको राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली चान्सु स्वदेश फिर्ता। चान्सुसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख अग्नि प्रसाद सापकोटाको विदाई भेट। चीनिया राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली चान्सुले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्तामा तत्कालीन नाका खुल्ने जानकारी गराएको। केही घण्टाभित्रै चीनिया नाका खुले। नेपालबाट निर्यातका विषयमा भने चीनिया पक्षले अझै स्पष्ट जवाफ दिएन। गत वर्ष कार्तिकदेखि हालसम्ममा 49,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गरेकाले चुनावको बहानामा लाल पूर्जा वितरण कार्य नरोकिने भूमि मन्त्री शशि श्रेष्ठको भनाई। यही वर्षभित्र सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिसक्ने लक्ष्य। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले मुद्दा फिर्ता लिने सरकारको निर्णयको गर्यो स्वागत। भदौ 27 गते बसेको मन्त्री परिषद बैठकले मुद्दा खारिजबारे निर्णय गरेको भन्दै सरकारलाई धन्यवाद ज्ञापन। असोज 1 गतेदेखि सार्वजनिक क्षेत्रभित्र सुर्ती, चुरोट तथा धूम्रपान निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। सार्वजनिक स्थलमा धूम्रपान गर्नेलाई महानगरले कारबाही गरी जरिवाना तिराउने। फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै फुटपाथ व्यवसायीहरूद्वारा काठमाडौँ महानगरपालिका घेराउ। जीविकोपार्जनका लागि फुटपाथमा व्यवसाय गरिरहेकाहरूलाई महानगरले व्यवस्थापन भन्दा पनि विस्थापन मात्रै गर्न खोजेको आरोप। जय नेपाल हलको कम्पाउन्ड भित्रै टुकुचा खोला खोज्न काठमाडौँ महानगरको टोलीद्वारा उत्खनन। यसअघिदेखि नै स्थानीयहरूले उत्खननको माग गर्दै आइरहेकोमा महानगरले नक्सा अनुसार गरेको डोजर चलाउँदा 15 फिट खन्दा टुकुचा खोला भेटियो। प्रतिनिधि र प्रदेशसभा चुनावको सुरक्षाका लागि आजदेखि म्यादी प्रहरी भर्ना आवेदन लिन सुरु। सबै जिल्ला प्रहरी कार्यालयबाट इच्छुकले आउँदो असोज 6 गतेसम्म दरखास्त दिन सक्ने। यसअघिका चुनावमा म्यादी प्रहरीमा छनौट भएकालाई मुख्य प्राथमिकता।
नेपाली सेनाले 1 वर्ष अघि सुरु गरेको 3 जोड 1 अर्थात् 3+1 अवधारणाको संरचनाको सट्टा पुरानो पृतनालाई पुनः बिउताउने। सेनाले 8 पृतना रहेको पुरानो संरचना 10 अघि नै बिउताउने तयारी। नेपालमा पछिल्लो 24 घण्टामा 3790 जनामा गरिएको परीक्षणमा थप 126 जनामा कोरोना संक्रमण पुष्टि। आज 137 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 2129 जना सक्रिय संक्रमित। गुल्मी अस्पतालले आफ्नो सेवा प्रवाहलाई अब्बल बनाउँदै कम जनशक्ति र भौतिक संरचनाको अभावमा पनि अस्पतालले बिरामीहरूलाई दिँदै आएको सेवा राम्रो बन्दै गएको सरकारवालाहरूको भनाई। काभ्रेको बेथान्चो गाउँपालिका 4 चलालमा राति पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु। बिहान 3:30 बजे घरमाथिको ढुङ्गा खानीबाट खसेको पहिरोले घर पुरिँदा उनीहरूको मृत्यु भएको प्रहरीको भनाई। आज लुम्बिनी, गण्डकी, सुदूरपश्चिम प्रदेश 1 र मध्य प्रदेशका केही ठाउँमा ठूलो वर्षाको पूर्वानुमान। देशैभर आगामी 3 दिनसम्म झरी पर्ने अनुमान। जोखिमपूर्ण रूपमा भारतको उत्तर प्रदेश पुर्याइएका 16 नेपाली बालकको उद्धार। भारतको गोण्डा र सिद्धार्थनगरमा रहेको बाल गृहबाट उनीहरूलाई उद्धार गरी नेपाल ल्याइएको नेपालगञ्ज शान्ति पुनर्स्थापना गृहको भनाई। तनहुमा मानसिक स्वास्थ्य समस्या भएका 13 र 17 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 33 वर्षीय रमेश तामाङलाई 19 वर्ष कैद सहित 2 लाख क्षतिपूर्ति भराउने अदालतको फैसला। तामाङ 2077 साउन 24 गतेदेखि नै थुनामा। कार्तिक 1 देखि अप्रत्यक्ष रूपमा विदेशी फिल्मलाई कडाई गर्ने चलचित्र विकास बोर्डको संकेत। विदेशी फिल्मलाई प्राथमिकतामा राखेको भन्दै आरोप खेपिरहेका फिल्म हलले रिलिजको एक साता अघि नै चलचित्र जाँचपासको लागि निवेदन दिनुपर्ने र रात्रि शो देखाउन नपाउने। विदेशबाट अवैध रूपमा आयात भएका मोबाइलको प्रयोगमा प्रतिबन्ध लगाउने उद्देश्यसहित मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS आजदेखि लागू। अब विदेशबाट किनेर वा उपहारका रूपमा आएका मोबाइलको IMEI दर्ता गर्नुपर्ने। मोबाइल फोनको आयात तत्काल खोल्नुपर्ने मोबाइल फोन इम्पोर्ट्स एसोसिएसनको माग। वैधानिक रूपमा मोबाइल आयात बन्द गर्दा अवैध रूपमा नेपाल आयात 28 अर्बको हुने दावी। 7 अर्ब रुपैयाँ बराबरको राजस्व गुम्ने जिकिर। सरकारसँग लघु वित्तीय संस्थाहरू खारेज गर्न लघु वित्तीय संस्था विरुद्धको संघर्ष समितिको माग। लघु वित्तीय संस्था र ब्याङ्कर्स संघले आर्थिक र सामाजिक रूपान्तरणको नाममा जनतालाई शोषण गरेको आरोप। संस्थाहरूले गलत तरिकाले लगाएको ऋण बिनाहा गर्नुपर्ने माग। उद्योग मन्त्रालयद्वारा कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको योगदान 3 गुणाले वृद्धि गर्ने लक्ष्यसहित प्रधानमन्त्री नेपाली वस्तु उत्पादन र उपभोग दशक कार्यक्रमको अवधारणा तयार। प्राथमिकताका साथ अघि बढाउने उत्पादनमूलक क्षेत्रहरू पनि पहिचान। चालु आर्थिक वर्षको पहिलो महिनामा 92 अर्ब 21 करोड रेमिटेन्स आयो। गत महिनाको तुलनामा भने साउनमा रेमिटेन्स 11 अर्बले घट्यो। अमेरिकी डलरमा गत वर्षभन्दा 2079 साउनमा रेमिटेन्स 12.5% वृद्धि भई 72 करोड 40 लाख डलर पुग्यो। मुलुक भित्रिने भन्दा बाहिरिने रकम बढी हुँदा मुलुकको सुधानान्तर स्थिति। चालु आर्थिक वर्षको पहिलो महिनामै 22 अर्ब 63 करोड घाटामा। चालु खाता 16 अर्ब 26 करोड रुपैयाँले घाटामा। खुद प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 40 करोडले ऋणात्मक। सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 92,500 रुपैयाँ कायम। चाँदी भने तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1180 रुपैयाँमा कारोबार। लगातार 2 दिन बढेको शेयर बजार आज बिहीबार भने 57 अङ्कले घटेर 1924.48 बिन्दुमा झर्यो। आजै 2 अर्ब 12 करोड 56 लाख रुपैयाँको शेयर खरिद बिक्री। 20 वर्ष मुनिको एसिया कप छनौटमा नेपाल बहराइनसँग 6-0 को फराकिलो अन्तरले पराजित। हारसँगै नेपाल एसिया कपमा छनौट हुन असफल। नेपालले अन्तिम खेल आउँदो आइतबार बंगलादेशसँग खेल्ने। आगामी प्रतिनिधि सभा प्रदेशसभा चुनावको कारण देखाउँदै असोज 8 देखि कार्तिक 5 गतेसम्म नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल T20 लिगको मिति सर्यो। लिगको नयाँ मिति भने सार्वजनिक हुन बाँकी। नेपाल र बंगलादेशको राष्ट्रिय फुटबल टोली बीच फिफा डेमा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि तयारी अन्तिम चरणमा पुगेको एन्फाको भनाई। दोस्रो रङ्गशालामा असोज 11 गते साँझ 5:30 बजे नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण खेल हुँदै। 9औं राष्ट्रिय क्रिकेट खेलकुदको दोस्रो सेमिफाइनलमा NRNA स्पोर्ट्स एकाडेमीलाई 13 रनले हराउँदै नेपाल पुलिस फाइनलमा। तेस्रो स्थानका लागि शुक्रबार सुदूरपश्चिम र NRNA बीच र उपाधिका लागि त्रिभुवन आर्मी र पुलिस बीच प्रतिस्पर्धा हुने। साफ अन्डर 17 च्याम्पियनशिपमा उपविजेता बनेको नेपाली युवा टोली बिहीबार स्वदेश फर्किए। बुधबार रातिको फाइनलमा भारतसँग 4-0 ले नेपाल पराजित भए पनि छोटो समयमा राम्रो नतिजा ल्याएको टोलीका कप्तान प्रशान्त लक्ष्यमको प्रतिक्रिया। युद्धग्रस्त खार्किभ क्षेत्रमा सैनिकहरूलाई भेटेर फर्किँदै गरेका युक्रेनी राष्ट्रपति जेलेन्स्की चढेको कार दुर्घटना। जेलेन्स्की चढेको कार विपरीत दिशाबाट गइरहेको गाडीसँग ठोकिँदा जेलेन्स्की सामान्य घाइते। 8 रुसी क्षेप्यास्त्रहरूले पानीको बाँधमा प्रहार गरेपछि किवरी रिह बाढीको चपेटामा 112 घर प्रभावित। 11 जनाको उद्धार। युक्रेनी सेनाले पछिल्लो 24 घण्टामा 4 वटा रुसी विमान खसाले।
पुटिन चिनिया समकक्षी सी जिनपिङसँगको भेटको तयारीका लागि उज्बेक सहर समरकन्द पुगे। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेन कीव भ्रमणमा। रुसी सेनाहरू पूर्ण रूपमा खाली भएको रसियाले कब्जा गरेको लुहान्स्क क्षेत्रको सहर क्रेमिना फर्के। युक्रेनले यस महिना 8000 वर्ग किलोमिटर क्षेत्र फिर्ता लियो। रुसी सैन्य महत्वाकांक्षालाई गम्भीर धक्का। रसियाले युक्रेन हुँदै अमोनिया निर्यात पुनः सुरु गर्नुपर्ने राष्ट्रसङ्घको प्रस्तावले विश्वमा मलको अभाव कम हुने आशा। फ्रान्सले अक्टोबरको मध्यदेखि जर्मनीमा ग्यास निर्यात बढाउने। स्विडेनमा भएको संसदीय निर्वाचनमा दक्षिणपन्थी शक्तिहरूको अभूतपूर्व जित। दक्षिणपन्थी स्विडेन डेमोक्रेट्स र उग्र दक्षिणपन्थी पार्टी क्रिस्चियन डेमोक्रेट्सले 176 सिटसहित बहुमत सिट जित्यो। निर्वाचन परिणाम लगत्तै पहिलो महिला प्रधानमन्त्री म्याग्डलेना एन्डरसनले दिइन् राजीनामा। भारतको अहमदाबादमा एक निर्माणाधीन भवनको लिफ्ट चुडिँदा 7 जनाको मृत्यु, घाइते 1 जनाको अवस्था गम्भीर। भवनको 9औं तलामा निर्माण सामग्री ओसारी रहेको बेला लिफ्ट चुडेको प्रहरीको भनाई। र अमेरिकाद्वारा 2000 भन्दा बढी पुरानो बहुमूल्य सिक्का इजरायललाई फिर्ता। यहुदीहरूले रोमन विरुद्ध विद्रोह गर्नुभन्दा अघि काटिएको अत्यन्तै दुर्लभ भनिएको यो चाँदीको सिक्काको मूल्य $10 लाख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।